नमस्कार सबैजनालाई, आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको सेकेन्ड सेमको पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस अनुसारको अप्लाइड मेकानिक्स डाइनामिक्सबाट आज हामी युनिट 9 रहेको प्लेन मोसन अफ रिजिड बडी भन्ने लेसनबाट इक्जाममा धेरैपल्ट सोधिएको प्रश्न र आगामी वर्षमा पनि सोध्न सक्ने प्रश्न हामी लिएर आएर उपस्थित भइसकेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला र भिडियो सुरु गर्नुभन्दा अगाडि यति आज हाम्रो च्यानल प्रशान्त वाइटीमा कोही नयाँ आउनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सिनु होला र साथै हामीसँग सोसियल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिएको छ फेसबुक इन्स्टाग्रामको, त्यहाँबाट हामीलाई फलो गरेर नजानेका प्रश्नहरू सोध्न पनि सक्नुहुन्छ। ल सुरु गरौँ है त। आजको हाम्रो प्रश्न एउटा सिलिन्डर रडसँग रहेको छ। हजुरले हजुरलाई फिगर देखाइदियो भने हजुरले राम्रोसँग बुझ्नुहुन्छ होला। यो फिगर हजुरले कतै कतै देखे जस्तो लाग्यो होला। क्वेसन यस प्रकारको रहेको छ। क्वेसनले के भनेको छ भन्दाखेरि, अ 13.6 केजी सिलिन्डर रड, एउटा हाम्रो सिलिन्डर रड छ, यो रड भएन, हो यो रडको मास दिएको छ हामीलाई 13.6 केजी भनेर। इज अथवा एभी इज 1.5 मिटर लङ, र यो सिलिन्डर रड चाहिँ हाम्रो यो एदेखि बीसम्मको डिस्टेन्स चाहिँ 1.5 मिटर छ गरे, तर यो पोइन्टदेखि यसको यहाँसम्मको डिस्टेन्स 1.2, यहाँदेखि यहाँसम्मको डिस्टेन्स 0.3 प्रश्नले दिएको छ। बुझ्नुभयो? अब यति भइसकेपछि अब हामीले के क्वेसनले के भन्नुको छ भन्दाखेरि, द अदर इन्ड इज प्रेस्ड एगेन्स्ट अ स्प्रिङ। यो जुन एउटा इन्ड छ सिलिन्डर रडको, यसले के गरेको छ, यो स्प्रिङलाई प्रेस गरेको छ, कम्प्रेस गरेको छ क्वेसनले भनेअनुसार। र कम्प्रेस गरेपछि हाम्रो त्यसको डिस्टेन्स, कम्प्रेस गर्दाको डिस्टेन्स हाम्रो कति छ भन्दाखेरि 2.54 सिएम, यसले के गर्छ, कम्प्रेस गरेको छ। द रड इज देन इन होरिजेन्टल पोजिसन। अब यो रड कम्प्रेस गरेको छ यो स्प्रिङलाई, अब हामीले के गर्छौँ, यो रडलाई भर्टिकल राख्छौँ, अथवा द रड इज देन होरिजेन्टल पोजिसन। अहिले हाम्रो के छ रडलाई हामीले अहिले हाम्रो के छ रड होरिजेन्टल पोजिसनमा छ अरे। सुन्नु है, यो रड छ, यो स्प्रिङ कम्प्रेस गर, कम्प्रेस भनेको के हुन्छ भन्दाखेरि यो एउटा स्प्रिङ भयो, यो स्प्रिङ यसरी कम्प्रेस गरेर एउटा माथि रड राखिएको छ, हो कि नै, यसलाई हामीले यहाँदेखि यसरी यसलाई कम्प्रेस गऱ्यौँ अनि के अरे एउटा यसमा हामीले रड राखेका छौँ, के अरे रड छ, यो माथि स्प्रिङको टुप्पो भाग भयो है, यो मानिलियो स्प्रिङको तलको बेस भयो, यो बेस भनेको यो बेस भयो, यो माथिको भाग भनेको यो भाग, र यहाँ हाम्रो एउटा के एउटा लोड हामीले सिलिन्डर रड राखेका छौँ, र यो रडले चाहिँ यसलाई के गरेर यो स्प्रिङलाई कम्प्रेस गरेको छ, र यसलाई हामीले चाहिँ के गरौँ छोडिदिउँ भने अब के हुन्छ, यो रड कुन पोजिसनमा जान खोज्छ, यो छोड्ने बित्तिकै यो रड त हाम्रो भर्टिकल पोजिसनमा यतातिर जान मुभ हुन्छ, भनेको यतातिर जान खोज्छ रड, हो कि होइन। द रड इज देन इन होइन पोजिसन इफ द रड इज रिलिज, रडलाई रिलिज गर्ने हो भने फ्रम दिस पोजिसन डिटरमाइन इट्स एङ्गुलर भेलोसिटी, यसलाई छोड्ने क्रममा यो यता मुभ हुन्छ, यता मुभ हुँदाखेरिको एङ्गुलर भेलोसिटी हामीले पत्ता लगाउनु पऱ्यो, कति भेलोसिटीमा यो मुभ हुन्छ एङ्गुलर भेलोसिटी, एन्ड द रियाक्सन एट पिभट ओ, ओ पोइन्ट, यो पोइन्ट ओ मानिलियो अरे, यो पोइन्ट पिभट ओमा आउन सक्ने हामीले रियाक्सन निकाल्नु पऱ्यो एज द रड पासेस थ्रु द भर्टिकल पोजिसनको, यो भर्टिकल पोजिसनबाट रड यता पास हुँदाखेरि यतातिर सर्दाखेरि को हामीलाई के चाहियो, रियाक्सन चाहियो। एउटा हामीलाई क्वेसनले सोधे अनुसार एउटा हामीलाई चाहियो एङ्गुलर भेलोसिटी ओमेगा, र अर्को चाहियो हामीलाई के चाहियो, रियाक्सन चाहियो। अब प्रश्न बुझ्नुभयो हजुरले के भन्न खोजेको भनेर, प्रश्नलाई हजुरले मैले बुझाइदिइसकेको छु। अब हेरौँ, अब यो यसलाई छोडेर यो माथि जाने क्रममा मैले एउटा यसको फिगर बनाएको छु, एउटा इमेजिनरी फिगर भनेर हजुरले यसरी बनाउन सक्नुहुन्छ इक्जाममा पनि। अहिले मैले के गर्छु भन्दाखेरि यो सुरुमा यो पोजिसन छ, हो कि नै, सुरुमा यो पोजिसनमा रेस्टमा हुँदाखेरि यसको ओमेगा भनेको जहिले 0 हुन्छ, यो हजुरले बुझ्नु पऱ्यो, रेस्टमा हुँदाखेरिको सुरुमा यो यहाँ रेस्टमा छ, त्यो बेलाको हाम्रो ओमेगाको भ्यालु कति हुन्छ, 0 हुन्छ, बुझ्नु है, रेस्टमा हुँदाखेरिको ओमेगाको भ्यालु छुट्टी जहिले पनि हाम्रो के अरे भ्यालु हाम्रो के हुन्छ, 0 हुन्छ ओमेगा वानको। अब ओमेगा टू भनेको त मोसनमा आइसक्यो, मोसनमा आउँदाखेरि यताबाट यता आउने ओमेगा हामीले निकाल्नु पर्ने हुन्छ, यो ए पोइन्ट भयो, यो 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 स्प्रिङबाट छोड्दाखेरि भर्टिकल रड, यो रड ठाडो हुँदाखेरि यहाँ हाम्रो ए आयो, यो बी पोजिसन हाम्रो तल आउने भयो, यो रडको सेन्टर सिजी, यो सिजी यहाँ आउने भयो, सुरुमा यसको वेट डाउनवर्ड डिरेक्सनमा आएको थियो, यो भर्टिकल यसरी यो उठ्यो कस्तो भन्दाखेरि, यो चाहिँ हाम्रो चाहिँ रड चाहिँ उठ्यो, उठ्ने क्रममा यसको भेलोसिटी यो डिरेक्सनमा आउने भयो, यसको र सिजीदेखि यसको यहाँदेखि यसको सिजीदेखि यसको बिचसम्मको डिस्टेन्स भनेको एच टू छ हामीसँग, हामीले एज्युम गरे अनुसार
बुझ्नुभयो? यही नै हो फिगरमा अहिले हजुरले म बुझाउनु पर्ने कुराहरू. सुरुमा हेर, पोजिसन वानमा होरिजेन्टल पोजिसन, यो रड हाम्रो होरिजेन्टल पोजिसन हुँदाखेरि वेन द रड इज होरिजेन्टल स्प्रिङ इज कम्प्रेस्ड, त्यो स्प्रिङ चाहिँ हाम्रो क्या कम्प्रेस्ड छ बाई 2.54 cm, हाम्रो के छ स्प्रिङ कम्प्रेस्ड छ. देयरफोर पोटेन्सियल इनर्जी एक्स अन द सिस्टम, हुन्छ कुनै पनि हाम्रो स्प्रिङलाई, हाम्रो यसलाई, हाम्रो एउटा स्प्रिङ छ नतन्किएको स्प्रिङ छ, यसलाई हामीले यसरी के अरे नखुम्चेको स्प्रिङ छ अथवा नतन्केको स्प्रिङ छ, भनेको नखुम्चेको स्प्रिङ छ, यसलाई हामीले खुम्चायौँ भने यसमा के हुन्छ हाम्रो पोटेन्सियल इनर्जी हुन्छ. यो त्यो कुरा बुझ्नु पऱ्यो, यो स्प्रिङ छ नखुम्चेको स्प्रिङ, यसलाई हामीले खुम्चायौँ भने के हुन्छ यसमा, यसमा पोटेन्सियल इनर्जी आउँछ. भनेपछि क्वेसनले यहाँ हामीले के ल्यायौँ, देयरफोर पोटेन्सियल इनर्जी एक्स अन द सिस्टम भनेर हामीले लेखेका छौँ. अब एकर्डिङ टु कन्जर्भेसन अफ इनर्जी इक्वेसन, अब इनर्जी इक्वेसनले के भन्छ त, कन्जर्भेसन अफ इनर्जी इक्वेसनले के भन्छ भन्दाखेरि काइनेटिक इनर्जी इनिसियल पोजिसनको प्लस इनिसियल पोजिसनको पोटेन्सियल इनर्जी इज इक्वल टु फाइनल पोजिसनको काइनेटिक इनर्जी, फाइनल पोजिसनको के अरे पोटेन्सियल इनर्जी. यति कुरा हजुरले बुझ्नु पऱ्यो, बुझ्नुभयो? अब यति कुरा हजुरले बुझिसकेपछि सुरुको पोजिसन, हाम्रो पोजिसन वानमा हुँदाखेरि भनेको इनिसियल पोजिसनको हाम्रो काइनेटिक इनर्जी, भनेपछि सुरुमा हाम्रो काइनेटिक इनर्जीको फर्मुला भनेको हाफ एमबी स्क्वायर हो, इनिसियल पोजिसन छ भनेपछि मैले यहाँ भिवान राखेँ, किनकि मास त हाम्रो सेम हुन्छ जहिले पनि, इनिसियल पोजिसनमा पनि हाम्रो मास त्यही हुन्छ, फाइनल पोजिसनमा पनि हाम्रो मास त्यही हुन्छ, मास चेन्ज हुँदैन, तर इनिसियल पोजिसनको भ्यालुसिटी र फाइनल पोजिसनको भ्यालुसिटी चेन्ज हुन्छ. त्यही भएर हामीले के गर्यो भन्दाखेरि हाफ एम भिवान स्क्वायर प्लस. अब पोटेन्सियल इनर्जी एमा के हुन्छ, टु टाइप्सको पोटेन्सियल इनर्जी हुन्छ, एउटा स्प्रिङले गर्दा एउटा पोटेन्सियल इनर्जी हुन्छ, एउटा यसको ग्राभिटीले गर्दाखेरि के हुन्छ पोटेन्सियल इनर्जी हुन्छ, किनकि यसमा त हाइटको कुरा नै आउँछ नि त, हाइटको कुरा आइसकेपछि यसमा पनि हामीले के हुन्छ पोटेन्सियल इनर्जी हुन्छ. सुन्नु है, एउटा यसलाई, यो मसँग एउटा यो क्याप छ, यो क्यापलाई मैले यो पोजिसनमा राखेँ भने यसमा पनि हाइटले गर्दा के आएर पोटेन्सियल इनर्जी आएको छ, यसमा पनि पोटेन्सियल इनर्जी के छ स्टोर छ, हुन्छ यो हाइटले गर्दाखेरि, यो हाइटले गर्दाखेरि पनि के हुन्छ, कुनै अब्जेक्टमा यो कुनै हाइटमा छ भने त्यो हाइटले गर्दाखेरि आउँछ, के आउँछ पोटेन्सियल इनर्जी आउँछ, अथवा यो ग्राभिटीले यो तल मुभ हुने क्रममा के भयो, यो त माथिदेखि तल मुभ हुने क्रममा के भयो, ग्राभिटीले गर्दाखेरि नै के हुन्छ पोटेन्सियल इनर्जी आउँछ. भनेपछि अब पोटेन्सियल इनर्जी हाम्रो फर्स्ट पोजिसनमा, इनिसियल पोजिसनमा त के छ स्प्रिङ कम्प्रेस छ, त्यही भएर कम्प्रेस भएको के अरे स्प्रिङले गर्दाखेरि पोटेन्सियल इनर्जी इलास्टिक, इलास्टिक भनेको स्प्रिङले गर्दाखेरि आउने इलास्टिक पोटेन्सियल इनर्जी भयो. अर्को हुन्छ के भयो, यसको हाइटले भनेको पोटेन्सियल इनर्जी, ग्राभिटी भनेको हाइटले, के हाइटले गर्दाखेरि आउने इनर्जी पोटेन्सियल इनर्जीले, के अरे हाइटले गर्दाखेरि आउने इनर्जीले हाम्रो के हुन्छ पोटेन्सियल इनर्जी भन्छ. भनेपछि फर्स्ट इनिसियल पोजिसनमा पोटेन्सियल इनर्जी टु टाइप्सले आउँदछ, एउटा स्प्रिङले गर्दाखेरि पोटेन्सियल इनर्जी आउँछ, एउटा केस के हुन्छ हाइटले अथवा ग्राभिटीले गर्दाखेरि के हुन्छ पोटेन्सियल इनर्जी आउँछ. अब फाइनल पोजिसनको हेर्ने हो भने हाफ एमबी टू स्क्वायर, ठिक छ. अब यो पोजिसनमा भइसकेपछि हाम्रो ओमेगा पनि, ओमेगा पनि हाम्रो हुन्छ, भन्छ हाफ आई ओमेगा स्क्वायर हो कि न, रोटेसन हुन्छ नि त, रोटेसन हुने केसमा त हाम्रो के हुन्छ, यो त हाम्रो रोटेट हुन्छ, रोटेट हुने केसमा हुन्छ रोटेसनल मोसन पनि हुन्छ, त्यही भएर हामीले के भयो हाफ एमबी स्क्वायर प्लस हाफ आई ओमेगा स्क्वायर, यो हजुरलाई थाहा हुनुपर्छ. रोटेसनको केसमा के हुन्छ आई ओमेगा हाम्रो आउँछ आउँछ, यो कुरा हजुरले के गर्नु पऱ्यो राम्रोसँग बुझिदिनु पऱ्यो, ठिक छ. र ओमेगा, ओमेगा त हाम्रो के हो फाइनल पोजिसनको ओमेगा हो, त्यही भएर म यहाँ के लेख्छु, यहाँ मैले ओमेगा टू लेख्न चाहन्छु. एउटा जब काइनेटिक इनर्जीको पोर्सन हाम्रो आइसक्यो, अब सेकेन्ड पोजिसनमा अब हाम्रो स्प्रिङ त छुट्यो, स्प्रिङको काम अब हाम्रो आएन, किनकि हाम्रो त फाइनल पोजिसनमा हाम्रो सिलिन्डर रड गइसक्यो, यहाँ पोजिसन हाम्रो, यो पोजिसनमा हाम्रो सिलिन्डर रड आइसक्यो. भनेपछि यो फाइनल पोजिसनको पोटेन्सियल इनर्जी चाहिँ हाम्रो के हुन्छ स्प्रिङले गर्दाखेरि हुँदैन कि ग्राभिटीले गर्दा माने मात्रै हुन्छ, किनकि अब हाम्रो फर्स्ट पोजिसनमा पो, यो पोजिसनमा हुँदाखेरि पो यहाँ त हाम्रो स्प्रिङले पनि थियो एउटा, ग्राभिटीले गर्दा पनि पोटेन्सियल इनर्जी आएको थियो, तर हाम्रो के भयो यो त हाम्रो यसलाई हामीले चाहिँ फाइनल पोजिसनमा, पोजिसन टूमा पुग्ने क्रममा, हाम्रो फाइनल पोजिसनमा पुग्ने क्रममा के भयो, यहाँ अब इलास्टिकको कारणले केही पनि हुँदैन, यहाँ इलास्टिकको कुरै आउँदैन, यहाँ सिर्फ पोटेन्सियल इनर्जीमा के आउँछ हाइटको कुरा आउँछ, भन्छ ग्राभिटीको कुरा आउँछ. यति कुरा बुझ्नु पऱ्यो हजुरले, यो मैले लेखेको फर्मुला पनि हजुरले यही पोटेन्सियल इनर्जी पिई टूको भ्यालु भनेको यहाँ छ, यहाँ हजुरले हेर्नु होला, भनेको पिई टू ग्राभिटी, भनेको ग्राभिटी गर्दाखेरि के आउँछ पोटेन्सियल इनर्जी आउँछ. अब इनिसियली द रड इज रिलिज फ्रम द रेस्ट, भनेको सुरुमा हाम्रो के छ रड रेस्टमा छ, भनेपछि इनिसियल भ्यालुसिटी भी वान इज इक्वल टू जिरो भयो. भनेपछि अब मैले अघिको फर्मुला हजुरलाई म जुन देखाएको थिएँ हाफ एम भी वान स्क्वायरमा, त्यो भिएम भी वानमा मैले जिरो राखेँ भने जिरो इन्टु एम भनेको जिरो, जिरो डिभाइड बाई टू भनेको जिरो, ठिक छ. अब पोटेन्सियल इनर्जीको कुरा गरेको थिएँ मैले, त्यहाँ फर्स्ट पोजिसनमा
के गर्दाखेरि आउँदा पोटेन्सियल इनर्जी भनेको थियो भन्दाखेरि मैले चाहिँ एउटा इलास्टिकले गर्दाखेरि एउटा ग्राभिटीले गर्दाखेरि इलास्टिकले आउँदाखेरि आउने भनेको हाफ के एक्स वान स्क्वायर प्लस ग्राभिटीले गर्दाखेरि आउने भनेको एमजिएच वान बुझौँ है एमजिएच वान अब इजिकल टु अब फाइनल पोजिसनको कुरा आयो फाइनलको पोजिसनमा काइनेटिक इनर्जी भनेको के हुन्छ एउटा हाफ एमबी टू स्क्वायर हुन्छ एउटा चाहिँ रोटेसनल मोसनले गर्दाखेरि हाफ आई ओमेगा टू स्क्वायर हुन्छ ठिक छ अर्को के भयो फाइनल पोजिसनमा हाम्रो पोटेन्सियल इनर्जी भनेको के हो त्यसले सम हाइट गेन गरेको हुन्छ हो कि नै फाइनल पोजिसनमा जाँदाखेरि त्यसको सिजीले केही हाइट त गेन गरेको हुन्छ नि त सेन्टर अफ ग्राभिटी भनेको त्यो हाइट कति आयो एच टू ठिक छ वेयर अब यक्सको भ्यालु क्वेसनले गिभन अनुसार हाम्रो यक्सको भ्यालु कति दिएको छ भन्दाखेरि 2.54 सिएम के छ हाम्रो कम्प्रेस गरेको छ स्प्रिङलाई भनेपछि 2.54 सिएमलाई मैले मिटरमा लाने क्रममा मेरो कति आयो भ्यालु यति आयो एज होरिजेन्टल लेभल एज डाटम लेभल भनेको होरिजेन्टल लेभललाई मैले के अरे डाटम लेभल माने सुन्नु है एउटा होरिजेन्टल लेभललाई मैले डाटम लेभल माने भने के हुन्छ मेरो इनिसियल पोजिसनलाई मैले यो यसको होरिजेन्टल पोजिसन है यहाँ हेर्नु है यसको होरिजेन्टल पोजिसनलाई मैले डाटम पोजिसन माने भने अब होरिजेन्टल लेभल भनेको मैले यो पोइन्टलाई यति मैले यो लेभललाई मैले रातो बिलले गराइदिन्छु मैले त्यहाँ बुझ्नुहुन्छ अहिले राम्रोसँग यो पोजिसन मेरो डाटम लेभल भनेको त्यो पोइन्टदेखि बल्ल हामीले के गर्छौँ हाइट चाहिँ हामीले मेजर गर्छौँ यति मैले यो पोजिसनलाई मैले डाटम लेभल माने भने यसको हाइट कति भयो यसले यसको हाइट त जिरो हाइट भयो यो रडको हाइट त कति भयो जिरो भयो यसलाई मैले यदि डाटम लेभल माने भने यो रडले अप्टेन गरेको हाइट कति हाइट छ जिरो हाइट छ भने यसलाई मैले डाटम लेभल माने भने के जी एच वान भनेको मेरो कति आयो जिरो आयो अब मलाई चाहियो एच टूको डिस्टेन्स मैले कसरी पत्ता लगाउँछु एच टू पत्ता लगाउनको लागि यो रड एदेखि बीसम्मको रडको लेन्थ हामीलाई क्वेसनले कति दिएको छ भन्दाखेरि 1.5 मिटर दिएको छ र यो रड यहाँदेखि एयरदेखि बिचसम्मको डिस्टेन्स 1.5 छ भने रडको सिजी भनेको बिचमा पर्छ सेन्टरमा हुन्छ यो सेन्टरसम्मको डिस्टेन्स मेरो कति आउँछ 1.5 डिभाइड बाई 2 भनेपछि मेरो कहाँदेखि कहाँको डिस्टेन्स भयो यहाँदेखि यहाँ पनि 1.5 डिभाइड बाई 2 नै हुन्छ यहाँदेखि यहाँसम्म पनि 1.5 डिभाइड बाई 2 नै हुन्छ भनेपछि अब हेरौँ मेरो जिबीको डिस्टेन्स भन्नु मेरो कति भयो मेरो जिबीको डिस्टेन्स भन्नु 1.5 डिभाइड बाई 2 भनेको 0.75 भयो ठिक छ अब म के गर्छु भन्दाखेरि मैले यहाँदेखि यहाँसम्मको रडको लेन्थ घटाइदिन्छु भनेपछि मसँग यहाँदेखि यहाँसम्मको लेन्थ कति छ भन्दाखेरि यहाँ हेर्नु होला है 0.3 मिटर हुन्छ यहाँदेखि यहाँसम्मको लेन्थ मसँग कति छ भन्दाखेरि 0.3 मिटर छ भनेपछि मैले के गर्छु -0.3 घटाइदिन्छु भनेपछि मसँग यहाँबाट कति डिस्टेन्स आउँछ 0.45 भनेको मेरो के आउँछ यो भनेको जिबी भनेको यो भयो यति भयो अनि एच टू भनेको 0.75 -0.3 यो एच टूकै यहाँदेखि यहाँसम्मको डिस्टेन्स एच टू भनेको 0.75 -0.3 भनेको 0.45 मिटर मेरो एच टू आयो भने चाहिँ यहीँ हो एच टू एच वान भनेको हाम्रो डाटम लेभल भयो जिरो भयो एच टू भनेको 1.5 डिभाइड बाई 2 -0.3 गरेर 0.45 मिटर मिटर के आयो एच टूको भ्यालु आयो अब भी टू भी इज इक्वल टू ओमेगा आर यो हजुरलाई थाहा हुनुपर्ने फर्मुला हो र अर्को हजुरलाई थाहा हुनुपर्ने मेन फर्मुला भनेको यसमा पनि अब यही होला हजुरले थाहा हुनुपर्ने फर्मुला अरू त्यस्तो खासै थाहा हुनुपर्ने फर्मुला त यहाँ नहोला यतातिर अब मेनली भनेको मेन प्रमुख फर्मुला भनेको भी इजिकल टु ओमेगा आर र कहिलेकाहीँ एसिलेसनको कुरा आयो भने अहिले त आउँदैन है तिमीले हजुरलाई बुझाउनु होला कि एसिलेसनको कुरा आयो भने ए इजिकल टु ओमेगा स्क्वायर आर हुन्छ यो बुझ्नु होला यो चाहिँ अहिले चाहिँ हाम्रो यो फर्मुला परेको हुँदैन अहिलेको केसमा हाम्रो यो मात्र फर्मुला परेको हुन्छ भी इजिकल टु ओमेगा आर थाहा हुन पऱ्यो र मलाई भी टू पत्ता लगाउनुको लागि छ भने ओमेगा हामीलाई थाहा हुनु पऱ्यो ओमेगा पनि के हो भी टू छ भने ओमेगा टू आर टू ठिक छ जी भी टू इजिकल टू किनकि ओमेगा वान हाम्रो इनिसियल पोजिसनको हाम्रो ओमेगा भनेको जिरो हुन्छ ओमेगा टू भनेको कति आयो भी टू आर टू भनेपछि ओमेगा टूको ओमेगा टू आर टू आर टू भनेको के हो भनेको डिस्टेन्स हो भी टूले अप्टेन गर्ने डिस्टेन्स भनेपछि
बी टू आर टू लाई हामीले के लेख्न सक्छौ इज टू पनि लेख्न सक्छौ फिगर अनुसार फिगरमा मैले यसलाई मैले यहाँ यति मैले फिगरलाई मैले यहाँ आर टू बनाएको भए मैले यहाँ आर टू यो फिगरलाई यस टूलाई मैले आर टू पनि लेख्न सक्छु तर मैले अहिले फिगरलाई यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई मैले यस टू लेखेको कारणले गर्दाखेरि मैले आर टूलाई यस टू लेख्न पाएँ यस टू भनेको के हो आर टू भनेको डिस्टेन्स हो कि भी इजिकल टू ओमेगा आर भनेको आर त्यो आर छ नि आर भनेको डिस्टेन्स हो आर टू यस टू जस्तै हाम्रो के हो त्यसलाई अपडेन गरेको हाइट हो क्या भनेपछि यस टू भयो यस टूको भ्यालुमा चाहिँ यहाँबाट 0.45 आयो 0.45 ओमेगा भनेको ओमेगा टू ठिक छ अब रडको केसमा हाम्रो मोमेन्ट अफ इनर्सिया अथवा मास मोमेन्ट अफ इनर्सिया पनि हामीले भन्ने गर्छौँ रडको केसमा यो हजुरलाई फर्मुला थाहा हुनुपर्छ रडको केसमा फर्मुला के हुन्छ रेक्टेङ्गुलरको केसमा फर्मुला के हुन्छ आई निकाल्ने स्पियरको केसमा आई निकाल्ने फर्मुला के हुन्छ यो हजुरले कण्ठ पार्नुपर्ने कुरा हुन्छ र अहिलेको लागि हेर्ने हो भने रडको लागि आई निकाल्ने फर्मुला भनेको यम यल स्क्वायर बाई टुवेल्भ र पछि अरू अरू कुरामा हजुरले आईको भ्यालु निकाल्नु पर्ने भने पर्ने केस आयो भने इफ रेडियस अफ गाइरेसन इज गिभन यदि हामीलाई रेडियस अफ गाइरेसन के भ्यालु गिभन छ भने हजुरले आईको फर्मुला यो लगाउनु पर्ने हुन्छ डिस्कको लागि आई निकाल्ने फर्मुला हजुरले यो लगाउनु पर्ने हुन्छ स्पियरको लागि आई निकाल्ने फर्मुला हजुरले यो लगाउनु पर्ने हुन्छ इस रेक्टेङ्गलको लागि अथवा स्क्वायरको लागि हजुरले आई निकाल्ने फर्मुला स्क्वायर भन्ने पनि बराबर साइड बराबर हो यसलाई ए माने यसलाई बी माने यो लगाउनु पऱ्यो रेक्टेङ्गल भन्ने पनि यो वस्तु भयो एबी ठिक छ जी रेक्टेङ्गलको पनि फर्मुला यही हो आई निकाल्ने फर्मुला रडको लागि अहिले हामीले गर्न गएको रडको लागि आई निकाल्ने फर्मुला यम यल स्क्वायर बाई टुवेल्भ र हुपको लागि आई निकाल्ने फर्मुला यम आर स्क्वायर यो फर्मुला हजुरले जानिराख्नु पऱ्यो बुझ्नुभयो यति भइसकेपछि अहिले मैले रडको लागि मैले आई निकाल्ने फर्मुला यम यल स्क्वायर बाई टुवेल्भ यम भनेको मास अफ रड यम भनेको के भयो भन्दाखेरि हाम्रो मास अफ रड सिलिन्डर रड क्वेसनले के भन्छ अ 13 केजी सिलिन्डर रड भनेको छ भनेपछि हाम्रो मास अफ सिलिन्डर रड कति भयो रडको लागि हाम्रो 13.6 भयो अब हामीलाई चाहियो लेन्थ अफ रड मैले 1.2 प्लस 0.3 कसरी लेखेँ भन्दाखेरि लेन्थ अफ रड भनेको यहाँदेखि यहाँसम्म हो भनेपछि 1.2 प्लस 0.3 गरेर मैले के गरेँ ए या सरी ब्लर भएछ भनेपछि लेन्थ अफ रड भनेको 1.2 प्लस 0.3 मैले यसरी वान गरेको र लेन्थ अफ रड गरेको भनेपछि 1.2 प्लस 0.3 स्क्वायर गरेँ डिभाइड बाई टुवेल्भ हामीसँग फर्मुला अनुसारको टुवेल्भ छ यसलाई क्यालकुलेट गर्ने क्रममा मेरो भ्यालु कति आयो 2.55 केजी मिटर स्क्वायर है केजी पर पनि होइन नि फेरि केजी मिटर स्क्वायर हाम्रो के आयो आईको भ्यालु आयो अब के गर्छौँ यो आईको भ्यालु यो भिटुको भ्यालु यो यस वानको भ्यालु यो यस टूको भ्यालु यो एक्सको भ्यालु यो सबै भ्यालु लगेर हाम्रो इक्वेसन वानमा लगेर हालिदिन्छौँ यो हाम्रो क्वेसन वान भयो यो वानमा लगेर हाल्ने क्रममा हाम्रो के हुन्छ भन्दाखेरि अब हेर्नु होला मैले हजुरलाई भनिसकेको छु भी इजिकल टु ओमेगा आर हुन्छ भने भी टू इजिकल टु के हुने भयो भी टू इजिकल टु ओमेगा टू आर टू हुने भयो हो कि होइन भनेपछि अब हेर्नु होला जिरोको कामै भएन हाफको हाफ भयो केमा मैले कुन भ्यालु लगेर राख्छु क्वेसनले गिभन छ होला के भ्यालु कति गिभन छ गिभन छ भन्दा यी क्वेसनले गिभन छ तिन के भ्यालु 315 किलो न्युटन छ है किलो न्युटन पर मिटर किलो न्युटनलाई मैले केमा लान्छु न्युटनमा लान्छु भनेपछि 315 इन्टु 1000 गरेपछि मेरो के भयो न्युटनमा गयो भनेपछि मेरो 1/2 इन्टु 315 इन्टु 1000 इन्टु यक्सको भ्यालु कति हो इन्टु 0.0254 स्क्वायर प्लस यम भनेको मास के को मास हो हामीलाई चाहिएको यम भनेको मास अफ के अरे यम भनेको मास अफ जे भए पनि यक्सको भ्यालु जिरो छ भनेपछि यो होल टर्म हाम्रो जिरो हुने भयो त्यसको लागि किन मासको कुरा गर्नु त अब मास अफ रड हो चाहिने त अब हामीलाई के छ भन्दाखेरि त्यसको भ्यालु नै हाम्रो जिरो आइसक्यो भ्यालु भ्यालु नै जिरो आइसकेपछि हामीले के गर्छौँ भन्दाखेरि यसलाई कन्सिडर नगरौँ किन अरू लेख्नु पऱ्यो यसलाई जिरो भनौँ इजिकल टु हाम्रो इक्वेसनभन्दा अगाडि भनेको यति टर्म मात्रै आयो भने चाहिँ हाफ के भनेको 315 इन्टु 1000 यक्स भनेको यसको स्क्वायर इजिकल टु हाफको हाफ भयो यम भनेको मास के को मास सिलिन्डर रडको मास भनेको हाफ 13.6 इन्टु बी स्क्वायर भनेको के हुने भयो बी स्क्वायर भनेको बी भनेको के अरे भिटुको स्क्वायर भनेको यसको स्क्वायर हुने भयो भनेपछि भिटुको स्क्वायर भनेको यो टर्म 0.45 ओमेगा टूको स्क्वायर भनेपछि यसको स्क्वायर गरेपछि यहाँ आयो प्लस हाफको हाफ आईमा के आयो कि यता आयो यो आईमा यो 255 भ्यालु आयो आईमा ठिक छ ओमेगा टूमा ओमेगा टू नै राखौँ ओमेगा टूको स्क्वायर गरौँ प्लस यम भनेको मास
के को मास हो सिलिन्डर रडको मास हो 13.6 इन्टु जी भनेको ग्राभिटी 9.81 इन्टु यच टू भनेको कति छ 0.45 भन्नु छ यो भ्यालुहरू सबै राख्ने क्रममा मेरो इक्वेसन कस्तो बन्छ भन्दाखेरि 1.2 इन्टु 315 इन्टु 1000 भनेको चिन्ता जिरो भयो यक्सको स्क्वायर प्लस हाफ यम भनेको यो भिटूको स्क्वायर यो भयो प्लस हाफ आई भनेको यो ओमेगा टूको स्क्वायर भनेको यो यम अनि जी अनि यच टू हुन्छ यसलाई सल्भ गर्ने क्रममा मेरो के आयो ओमेगा टूको भ्यालु मेरो 3.96 रेडियन पर सेकेन्ड आयो र क्वेसनले सोधेको एङ्गुलर भेलोसिटी पनि हो हामीले एङ्गुलर भेलोसिटी पत्ता लगाइसकेका छौँ अब हाम्रो नेक्स्ट स्टेप भनेको रियाक्सन पत्ता लगाउनु पऱ्यो हामीले रियाक्सन अफ पिभट ओ ओमा आउने रियाक्सन हामीले पत्ता लगाउनु पऱ्यो अब त्यसको लागि हेरौँ पछाडि फर्दर अब रियाक्सन एट पोजिसन ओ के टू पोजिसन टूको लागि हाम्रो अब रियाक्सन निकाल्नको लागि हामीले के गर्थ्यौँ भन्दाखेरि सुरुमा हामीसँग हुन्छ एक्सटर्नल फोर्स र यो फोर्स लगाउने क्रममा यसमा के इफेक्ट आउँछ त त्यो भनेको हाम्रो इफेक्टिभ फोर्स हो र यसलाई भर्टिकल यो पिभटलाई भर्टिकल राख्ने क्रममा यो पिभटलाई भर्टिकल राख्ने क्रममा के हुन्छ यसको वेट डाउनवर्ड डिरेक्सनतिर लाग्छ यो हाम्रो एउटा सपोर्ट हो त्यही भएर यतातिर होरिजेन्टल सपोर्ट फोर्स आरएक्स यतातिर भर्टिकल फोर्स आरवाई भनेपछि अहिले हाम्रो डब्लु आयो तलतिर आरएक्स यतातिर आरवाई यतातिर रियाक्सन मात्रै है भनेपछि अहिले हाम्रो रियाक्सनको लागि हामीले कुरा गर्छौँ भने डब्लु वेट डाउनवर्डतिर सिजी हो यो जी भनेको यो जी हो सिजी सेन्टरदेखि तल वेट चाहिँ रियाक्सन यो जुन हाम्रो एउटा सपोर्ट छ त्यो सपोर्टको होरिजेन्टलतिर हाम्रो आरएक्स भर्टिकलतिर हाम्रो के भयो आरवाई र अब हाम्रो के हुन्छ यतातिर हाम्रो इफेक्टिभ फोर्समा चाहिँ मास र एसिलेसनको कुरा आउँछ र एसिलेसन पनि हाम्रो के हुन्छ नर्मल र टेन्जेन्ट हुन्छ र नर्मल भनेको के हो टेन्जेन्ट भनेको के हो यो हजुरले बुझ्नु पऱ्यो यस्तोवाला एसिलेसन जुन सेन्टरतिर एक्स हुन्छ सेन्टरतिर हाम्रो त्यो एसिलेसन एक्स हुन्छ भने त्यसलाई हामीले के भन्छौँ नर्मल एसिलेसन भन्छौँ र नर्मल एसिलेसनको पर्पेन्डिकुलर डिरेक्सनमा लाग्ने एसिलेसनलाई हामीले के भन्छौँ टेन्जेन्सियल एसिलेसन भन्छौँ त्यही भएर यो भनेको हाम्रो ओरिजिन सेन्टर भयो हो र सेन्टरतिर लाग्ने एसिलेसन भनेको एयन हुन्छ यम एयन भयो मास इन्टु एसिलेसन सेन्टरतिर अनि सेन्टरको पर्पेन्डिकुलर 90 डिग्रीमा यतातिर लाग्छ भने यम एटी टेन्जेन्सियल ठिक छ अनि हाम्रो यहाँ आउने भनेको एउटा रोटेसनल के अरे यो हाम्रो मुभमेन्टको लागि कुरा आउँछ यो त्यही भएर हाम्रो यतातिर यो मुभ हुन खोज्छ त्यही भएर हाम्रो रोटेट हुन खोज्छ त्यही भएर हाम्रो यहाँ के हुन्छ आई अल्फा टू हुन्छ सुन्नु है भनेपछि हाम्रो यो यो ओ भनेको के हो जहाँ चाहिँ हामीले रियाक्सन निकालेको यो ओ भनेको फिगरमा हेर्नुहुन्छ भने यो ओ र यो जी भनेको के हो यो रडको सिजी भनेको यहाँ बिचतिर सिजी र यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको कति छ भन्दाखेरि ई आर टू सुन्नु है यहाँदेखि जीदेखि ओसम्मको डिस्टेन्स भनेको आर टू अब हेरौँ त अब के गरौँ सुरुमा भर्टिकल फोर्स लिगौँ भर्टिकल फोर्सलाई माथि गएको फोर्सलाई हामीले पोजिटिभ मान्यो भने एक्सटर्नलमा के हुन्छ माथि गएको आरवाई पोजिटिभ भयो डब्लु नेगेटिभ भयो आरवाई माइनस डब्लु यता हेर्ने हो भने इजिकल टु तलतिर आएको भनेको यम एयन यो पनि हाम्रो के भयो नेगेटिभ भयो अब आरवाई हामीलाई के छ अननोन छ डब्लु वेट डब्लु इजिकल टु यमजी हुन्छ मास अफ सिलिन्डर र 13.6 जी भनेको 9.81 इजिकल टु यम भनेको यम भयो र एउटा कुरा हजुरले बुझ्नु पऱ्यो एसिलेसन ए भनेको के हो ओमेगा स्क्वायर आर मैले हजुरलाई अघि नै भनिसकेको छु त्यही एयनको ठाउँमा ओमेगा स्क्वायर आर लगाऊ अब ओमेगा स्क्वायर भनेको अब अहिले हाम्रो यता यतापट्टि हाम्रो टूको केस गर्छ टूको केस हो नि त टूको केस भने यहाँ टू भयो यो पनि टू भयो यो पनि आर टू हो भनेपछि ओमेगा टूको भ्यालु अघि हामीले निकालिसकेका छौँ यताबाट यो इक्वेसनबाट हामीले 3.96 ओमेगा टू निकालिसकेका छौँ त्यही 3.96 स्क्वायर इन्टु आर टू भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स आर टू डिस्टेन्स पनि हामीले निकालिसकेका छौँ भनेको आर अहिलेको लागि यहाँ यच टू बराबर आर टू नि भयो हो कि न भने यहाँ भनेको यसको यो ओदेखि जीसम्मको डिस्टेन्स भनेको एच टू भयो एच टूलाई मैले उतातिर आर टू मानेको छु रियाक्सनमा केही फरक पर्दैन त्यो गर्दा पनि भनेको आर टू भनेको मेरो कति आयो 0.45 आयो अब यसलाई इक्वेसनदेखि उता लाँदाखेरि के भयो पोजिटिभ भयो यो पोजिटिभ आयो यो ओरै छ यो माइनस उता जाँदा पोजिटिभ भयो यो भ्यालु यो माइनस भ्यालु हुन्छ यो भ्यालु सल्भ गर्ने क्रममा मेरो आरवाई भ्यालु कति आयो 37.446 न्युटन आयो भने आरवाई हाम्रो पोजिटिभ आएको कारणले गर्दाखेरि यो भर्टिकल डिरेक्सनमै लाग्छ भन्ने कुरा हामीले बुझ्न सकिन्छ अब के गर्छौँ हामीले मोमेन्ट लिन्छौँ मोमेन्ट पनि कहाँबाट लिन्छौँ भन्दाखेरि ओबाट ओरिजिनबाट रेस्पेक्ट ओरिजिनको रेस्पेक्ट हामीले मोमेन्ट लिन्छौँ भने यता त हाम्रो यता ओको केसमा यतातिर हाम्रो यो पनि त्यही लाइन अफ एक्सन भयो ओतिरै यो पनि त्यही लाइन अफ एक्सन भयो यो पनि त्यही लाइन अफ एक्सन भयो भनेपछि यतातिर हाम्रो के भयो
मोमेन्ट आउने कुरो भएन, किनकि जी पनि ओतिरै छ लाइन अफ एक्सन, आरएक्स पनि ओतिरै लाइन अफ एक्सन हो, वाई पनि ओतिरै के हो, आरवाई पनि ओतिरै लाइन अफ एक्सन आएको कारणले गर्दाखेरि हाम्रो एक्सटर्नल फोर्समा हाम्रो के भयो, मोमेन्ट जिरो भयो, ई जिरो भयो। तर इफेक्टिभ फोर्समा हाम्रो मोमेन्ट के ल्याइदिन्छ भनेपछि यम एटी इन्टु पर्पेन्डिकुलर डिस्टेन्स भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेपछि यम एटी इन्टु आर टू मोमेन्ट भनेको त फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स हो। यो अहिले हामी लिने भने फोर्स भयो, पर्पेन्डिकुलर डिस्टेन्स भनेको आर टू, एउटा मोमेन्ट दियो, यसले दियो एउटा मोमेन्ट, अर्को केले मोमेन्ट दिन्छ भन्दाखेरि यो आफैमा एउटा मोमेन्ट हो नि, रोटेसन भयो भने कुनै अब्जेक्ट त्यो भने एउटा के हो आफैमा मोमेन्ट हो। भनेपछि मोमेन्ट के केले आयो भन्दाखेरि एउटा यम एटी आर टू प्लस आई अल्फा टूले आयो। अब यम एटी अब टेन्जेन्सियल एसिलेसन है, नर्मल एसिलेसनको फर्मुला भनेको एयन नर्मलको लागि फर्मुला भनेको ओमेगा स्क्वायर आर हुन्छ भने टेन्जेन्सियलको लागि हाम्रो फर्मुला हुन्छ अल्फा आर। अब यो कसरी हुन्छ भन्दाखेरि हजुरले म एउटा फर्मुला देखाइदिन्छु है त, ल यहाँ हेर्नु होला, रिलेसन बिटुन लिनियर एन्ड एङ्गुलर भेलोसिटी। अब यसलाई भी भनेको ओमेगा आर हो, अथवा यसलाई हामीले भी इजिकल डिएस बाई डिटी पनि लिन सकिन्छ, ओमेगा भनेको डिथिटा बाई डिटी पनि लिन सकिन्छ भनेपछि टेन्जेन्सियल एसिलेसन एटी निकाल्ने फर्मुला भनेको डिभी बाई डिटी, डी बाई डिटी भी भनेको ओमेगा आर हो, ओमेगा आर भनेको आर भनेको अगाडि आयो, डी ओमेगा बाई डिटी भनेको के हो अल्फा हो, भनेपछि अल्फा आर टेन्जेन्सियल एसिलेसन भयो भनेको के छ अल्फा आर रहेछ, अथवा यो फर्मुला यहाँ हेर्नु हजुरले यो यहाँ पनि छ भनेको एटी भनेको अल्फा आर रहेछ टेन्जेन्सियल भनेको। तर नर्मलको केसमा के हुन्छ, ई नर्मल एएन भनेको भी स्क्वायर बाई आर हो, भी भनेको आर ओमेगा हो, आर ओमेगाको स्क्वायर बाई आर भनेको आर स्क्वायर, ओमेगा स्क्वायर बाई आर हो, तलको आरले माथिको आरलाई काट्यो भनेपछि ओमेगा स्क्वायर आर भनेको ई, नर्मल कम्पोनेन्ट अफ एसिलेसन एएन भनेको ओमेगा स्क्वायर आर हो भने टेन्जेन्सियल भनेको आर अल्फा हो। यो कुरा हजुरले बुझिसक्नु भयो होइन, भनेपछि अब के भयो टेन्जेन्सियल भनेको अल्फा आर। त्यही पनि अहिले हाम्रो सेकेन्ड पोजिसनको लागि हामी हेर्दैछौँ, पोजिसन टूको लागि हामी हेर्दैछौँ भने हाम्रो यो टू हुन्छ, यो टू हुन्छ भनेपछि ई एटी भनेको अल्फा टू आर टू, यो आर टू आर टू, यो आर टू भनेको यो आर टू हो, एटी भनेको अल्फा आर टू हो, यो यम भनेको यम हो, आई अल्फा टू छ छ भनेपछि यहाँबाट र यहाँबाट अल्फा टू कमन लिगाउँ भनेपछि यम आर टूको स्क्वायर प्लस आई। अब यसलाई अपनमा ल्याउने हो भने जिरो अपन यम आर स्क्वायर प्लस आई इजिकल टु अल्फा टू, यो भनेको समथिङ अपन जिरो, जिरो अपन समथिङ भनेको जिरो हो, जिरो इजिकल टु अल्फा टू भनेपछि अल्फा टूको भ्यालु कति आयो जिरो आयो ना। अब हामीले मोमेन्ट पनि लिगाउँ भर्टिकल फोर्स पनि लिगाउँ, अब काम भनेको हाम्रो होराइजेन्टल फोर्स लिनु पऱ्यो। अब होराइजेन्टल फोर्स लिने क्रममा के भयो समेसन एफएक्स एक्सटर्नल इजिकल टु समेसन एफ इन्टर्नल। अब एक्सटर्नल फोर्सको लागि ओरिजिनल फोर्स भनेको आरएक्स मात्रै छ एक्सटर्नल हो कि न, भनेपछि आरएक्स यतातिर, र इफेक्टिभ भनेको के छ यम एटी मात्रै छ यो यो डिरेक्सनतिर, यो त हाम्रो मोमेन्ट हो, मोमेन्ट लिन पाइएन के अरे ओरिजिनल फोर्समा, ओरिजिनल फोर्स भनेको यम एटी मात्रै लिनु पऱ्यो। त्यही भएर के भयो आरएक्स इजिकल टु यम एटी भयो, यमको यम भयो एटी, टेन्जेन्सियलको लागि के हुन्छ आर अल्फा हुन्छ भनेको आर टू अल्फा टू, अल्फा टूको भ्यालु हामीले यहाँ निकालिसकेका छौँ जिरो भनेर हो कि होइन, भने यही जिरो लगेर यहाँ हाल्यो भने आरएक्सको भ्यालु पनि हाम्रो के आयो जिरो आयो। क्वेसनले सोधेको के हो हाम्रो रियाक्सन एट पिभट ओ, ओमा आउने रियाक्सन हामीलाई सोधेको हो, हामीले रियाक्सन हामीले आरएक्स पनि निकालिसकेका छौँ जिरो, आरवाई पनि हामीले निकालिसकेका छौँ 37.46 भनेपछि यति नै यो टाइप्सको न्युमेरिकलमा यति गरिसकेपछि यो टाइप्सको न्युमेरिकलमा 10 मा 10 मार्क्स 100% दिन्छ इक्जाममा, यति हजुरले राम्रोसँग लेख्नु पऱ्यो। हस्त धन्यवाद, भिडियो मनपर्छ भने भिडियोलाई लाइक गरिदिनु होला, सँगै पढ्ने साथीहरूलाई सेयर गरिदिनु होला, र प्रशान्त पैडी च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सिनु होला। हस्त धन्यवाद, गुड बाई, टेक केयर।